वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। 14 योजना अन्तर्गतको हामीले चुनौती, पृष्ठभूमि र अवसरहरू गरिसक्यौँ। अब सोच, लक्ष्य, उद्देश्य र परिमाणात्मक लक्ष्य बारेमा जानकारी लिउँ। एउटा हामी तालिका पनि हेरौँला यो भिडियोमा। सोच के राखेको छ त? स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपालको सोच राखेर 14 योजना तयार गरिएको छ। के हुन्छ? स्वाधीन हुनु, समुन्नत सम्पन्न हुनु, समाजवादमा हुनु, उन्मुख हुनु, राष्ट्रिय अर्थतन्त्रलाई समाजवादमा उन्मुख गराउनु सोच राखेको छ 14 योजनाले। त्यस्तै लक्ष्य हेर्नुभयो भने सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य हुँदै माध्यम आय भएका मुलुकको स्तरमा पुग्ने, न्यायसहितको लोक कल्याणकारी राज्य बनाउनु र मध्यम आय भएको मिडल इन्कम कन्ट्री बनेर जाने भनेर उद्देश्य राखेको छ। त्यस्तै लक्ष्य राखेको छ। त्यस्तै उद्देश्य हेर्नु भने उत्पादनशील रोजगारी उन्मुख र न्यायपूर्ण वितरणसहितको उच्च आर्थिक वृद्धिद्वारा द्रुत गरिबी न्यूनीकरण गर्दै आर्थिक सामाजिक रूपान्तर गर्ने, उत्पादनशीलमा बढी जोड दिने उद्देश्य रहेको छ 14 योजनाको। अब परिमाणात्मक लक्ष्य हेर्नुभयो भने 14 योजनाका प्रमुख आर्थिक सामाजिक लक्ष्य तालिका नम्बर 2.1 उल्लेख गरे बमोजिम कायम गरिएका छन् भनिएको छ। 2.1 प्रमुख आर्थिक, सामाजिक र भौतिक लक्ष्यहरूको बारेमा चर्चा गर्छ, जुन लक्ष्यहरू 13 के थियो, होइन, यो तालिकालेबाट हामी के जानकारी लिन्छौँ त? 13 योजना 72-73 स्थिति कस्तो थियो र 14 योजनामा के लक्ष्य लिएको छ? अब सर्वप्रथम 2.1 तालिका नम्बर 2.1 प्रमुख आर्थिक, सामाजिक र भौतिक लक्ष्यमा पहिलोमा रहेको छ, क्रमशः सङ्ख्या पहिलोमा वार्षिक औसत आर्थिक वृद्धि दर प्रतिशतमा, यो सबै प्रतिशतमा हुन्छ, वार्षिक आयो औसत आर्थिक वृद्धि दर। आर्थिक वर्ष 2072-73 यसको स्थिति हेर्नु भने 0.8% वृद्धि रहेकोमा 14 योजनाको लक्ष्य 7.2% लिएको छ। वार्षिक औसत आर्थिक वृद्धि दर प्रतिशतमा 0.8% रहेकोमा 7.2% लिएको छ। त्यस्तै क्रम सङ्ख्या नम्बर 2 कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर, यो पनि प्रतिशतमै, कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 2072-73 1.3% स्थितिमा रहेकोमा 14 योजनाले के लिएको छ? 75-76 4.7% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 3 गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर प्रतिशतमा 2073 स्थिति यसको 0.6% रहेकोमा यसको लक्ष्य 14 योजनाले 75-76 8.4% लिने लक्ष्य लिएको छ। मुद्रा स्फीतिमा 9.5 रहेकोमा 72-73 यसलाई 7.5% गर्ने लक्ष्य लिएको छ 14 योजनाले। त्यस्तै प्रति व्यक्ति कुल गृहस्थ उत्पादन रुपियाँको हजारमा हेर्नुभयो भने 79.4% रहेकोमा 72-73 स्थितिमा 14 योजनाले 116.5% लक्ष्य राखेको छ 75-76। त्यस्तै गरिबीको रेखामुनिको जनसङ्ख्या प्रतिशतमा 21.6% रहेकोमा आर्थिक वर्ष 72-73 यसको 14 योजनाले 17% झार्ने लक्ष्य लिएको छ 75-76। त्यस्तै मानव विकास सूचाङ्कको 0.54 स्थितिमा रहेकोमा 14 योजनाले 0.57 लाने, वृद्धि गर्ने भनेर लक्ष्य लिएको छ। लैङ्गिक सशक्तिकरणको सूचाङ्क 0.56 रहेकोमा 13 योजनासम्मकोमा यसलाई 14 योजनाले 0.58 वृद्धि गर्ने लक्ष्य लिएको छ। अपेक्षित आयु जन्मको समयमा हेर्नुभयो भने 69 रहेकोमा 14 योजनाले 72 लाने लक्ष्य राखेको छ, पुर्याउने लक्ष्य। खानेपानी सेवा पुगेको जनसङ्ख्याको प्रतिशत 83.6% रहेकोमा 2073 रहेकोमा यसलाई 14 योजनाले 75-76 90% लाने लक्ष्य राखेको छ।
माध्यमिक तह खुद भर्ना दर प्रतिशतमा 37.7% 73 सम्म रहेकोमा यसलाई आर्थिक वर्ष 2075-76 सम्ममा 14 योजनाको लक्ष्यमा यसलाई 45% लाने लक्ष्य राखेको छ। 14-15 वर्षदेखि 24 वर्ष उमेर समूहको साक्षरता दर 88.6% रहेकोमा 14 योजनाले 92.0% लाने लक्ष्य राखेको छ। विद्युत उत्पादन जडित क्षमता मेगावाटमा 851 मेगावाट रहेकोमा यसलाई 14 योजनाले 2301 मेगावाटसम्म पुर्याउने लक्ष्य राखेको छ 2075-76 सालसम्ममा। विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या 74% रहेकोमा यसलाई 14 योजनाले 87.0% लाने लक्ष्य राखेको छ। सिँचाइ 13.9 हेक्टर लाखमा रहेकोमा 15.2 हेक्टर लाखमा पुर्याउने लक्ष्य राखेको छ 14 योजनाले। इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या हेर्नुभयो भने 44.4% रहेकोमा 14 योजनाले 65.0% लाने लक्ष्य राखेको छ। हस्त, यसका साथै म अरू भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।